कुनै बेला गरिबका लागि नियमित सेवन गर्नुपर्ने परिकार थियो सिस्नो र ढिँडो। गाउँमा अझै पनि यी खान्कीहरूबाट वाक्क भएकाहरू पनि भेटिन्छन्। तर यो परिकारहरू राजधानीका ठूला ठूला 5 तारे होटलमा मेनुमा पनि भेट्न थालिएको छ, त्यही पनि महँगो मूल्यमा। गाउँमा यसको फाइदाबारे धेरैलाई थाहा नहुन सक्छ, तर सहरमा स्वाद फेर्नेहरूको लागि यो परिकार अमृत समान हुने गरेको छ। सिस्नो कमाईको भान्सामा पाक्ने खान्की। हामी कहाँ सिस्नो भन्ना साथ दुःखको खाना पनि भन्ने गरिन्छ। गरिब दुखीले सिस्नो खाएको खोले खाएको भन्दै यसलाई अभावको बेला प्राण धान्ने खान्कीको रूपमा लिने गरिन्थ्यो। यति मात्र होइन, यो झोलिलो खानेकुराले स्वाद र स्वास्थ्य दुवैलाई लोभ्याउँदैछ। गजब त के भने सिस्नो हाम्रो पाखा पखेरामा जताततै पाइन्छ, सस्तो अनि सुलभ रूपमा पनि। सिस्नोमा क्याल्सियम, प्रोटिन, भिटामिन सी, चिल्लो पदार्थ, कार्बोहाइड्रेट, फाइबर, फस्फरस र आइरन जस्ता तत्त्वहरू पाइन्छ। यही तथ्य बुझेर होला पछिल्लो समय सिस्नोले धनीहरूको भान्सामा पनि पर्न थालेको छ। साना रेस्टुराँदेखि 5 तारे होटलसम्म यसका परिकारहरू अहिले बन्ने गरेका छन्। कुनै समय बङ्गुरलाई चारोको रूपमा प्रयोग गरिने सिस्नो अहिले बहुउपयोगी औषधि समेत बनेको छ। बारी खेतका डिल र जङ्गलमा बेवारिसी अवस्थामा रहेको सिस्नोलाई स्थानीयले व्यावसायिक खेतीका रूपमा अँगाल्न थालेका छन्। त्यसमाथि अहिले हामीले खाने खाना जसरी विषाक्त हुँदै गएको छ, सिस्नोमा त्यो भए पनि छैन। किनभने सिस्नो विशुद्ध अर्गानिक वस्तु पनि हो। यसको उत्पादनमा न कीटनाशकको प्रयोग गर्नुपर्छ, न कृत्रिम भण्डारणको खाँचो नै, न मलजल, न खनजोत नै गर्नुपर्ने। 5 तारे होटलको मेनुमा सिस्नो। नेपालको 5 तारे होटलको मेनुमा पनि सिस्नो निकै लोकप्रिय बनेको छ। यसलाई संसारकै अति स्वस्थकर खानाको सूचीमा समेत राखिएको छ। देश बाहिर यसलाई सुप, तरकारी, चिया, जुस, औषधि आदिको रूपमा पनि प्रयोग गर्ने गरिएको छ। पात मात्र नभएर यसको जरा समेत उपयोगी छ। सिस्नो स्वादिष्ट त छँदैछ, पोषणले पनि भरिपूर्ण छ। तर हाम्रो गाउँघर वनपाखामा सजिलै पाइने सिस्नोलाई हामीले भने हेला गरिरहेका छौँ। कसरी खाने सिस्नो? सामान्यतया सिस्नोलाई पखाली उम्लेको तातो पानीमा राखी घोटेर पकाउने चलन छ। विशेष गरी यसमा नुन, खुर्सानी, टिमुरको धुलो, लसुन, मकैको च्याख्ला राखेर समेत पकाउने गरिन्छ। तर विदेशमा बटरमा प्याज, लसुन, लिक, गाजर फुर्याएर भेज स्टक र आलु राखेर सिस्नो पकाइन्छ। यसलाई ब्लान्ड गरेर छान्ने गरिन्छ। अन्त्यमा नुन, मरिच र क्रिम हालेर नेटल सुपको रूपमा पनि प्रयोग गर्ने चलन छ। सिस्नोको चिया पनि त्यत्तिकै प्रचलित छ। यसलाई निकै स्वास्थ्यवर्धक पनि मानिन्छ। यसलाई ग्रिन टीकै रूपमा प्रयोग गर्ने गरिन्छ र यसलाई जुसको रूपमा पनि पिउन सकिन्छ। सहजताका लागि अहिले सुपरमार्केटमा सिस्नोको पाउडर पनि उपलब्ध छ। यसलाई सुप या तरकारीको रूपमा पनि प्रयोग गर्न सकिन्छ। सिस्नोको फुलको सुप बनाएर पनि प्रयोग गर्न सकिन्छ। यसलाई भात या मकैको च्याख्लासँग सेवन गर्दा पनि निकै स्वादिष्ट हुन्छ। सिस्नोमा पाइने औषधीय गुणहरू। सिस्नो छाला र कपालका लागि निकै उपयोगी मानिन्छ। यसले अनुहार चम्किलो बनाउनका साथै दाग हटाउनको लागि पनि निकै मद्दत पुर्याउँछ। सिस्नो मधुमेह रोगीका लागि पनि निकै उपयोगी मानिन्छ। सिस्नो गर्भवती तथा सुत्केरी महिलालाई समेत खुवाउने गरिन्छ। उनीहरूका लागि सिस्नो अति फाइदाजनक मान्ने गरिएको छ, किनकि सिस्नोमा निकै पौष्टिक तत्त्वहरू पाइन्छ। सिस्नोले मुटु सम्बन्धी समस्यालाई निको पार्नको लागि पनि निकै सहयोग गर्छ। सिस्नोले शरीरमा रगतका नयाँ सेल बनाउनमा महत्त्वपूर्ण भूमिका खेल्छ। यसले डिएनए क्षयीकरण हुनबाट समेत रोक्ने काम गर्छ। प्रोस्टेट ग्ल्यान्ड र बाथको समस्या भएका मानिसलाई पनि सिस्नोले निकै राहत दिने गरेको छ। तपाईमा उच्च रक्तचापको समस्या छ भने पनि सिस्नोको सेवन गर्दा निकै फाइदा हुन्छ। यसले उच्च रक्तचापलाई नियन्त्रण गर्नमा पनि सहयोग पुर्याउँछ। सिस्नोले कपाल सिल्की बनाउन सहयोग गर्छ भने कपाल झर्नबाट पनि रोक्ने काम गर्छ। शरीरमा भएका विभिन्न एलर्जीको समस्या समाधानमा पनि सिस्नोले निकै मद्दत पुर्याउने गर्छ। पिसाबको संक्रमण हुनेहरूले पनि नियमित रूपमा सिस्नो सेवन गर्दा निकै फाइदाजनक हुन्छ। शरीर दुख्ने समस्याको उपचार गर्नु छ भने पनि आजैबाट नियमित सिस्नोको प्रयोग गर्दा निकै फाइदाजनक हुन्छ। बहुउपयोगी सिस्नो। सिस्नो जति काटो त्यति पलाउने भएकाले खेती गरे पनि लाभ उठाउन सकिन्छ। यसलाई तारे होटलदेखि विदेशमा समेत बिक्री गर्न सकिन्छ। औषधिको प्रयोजनका लागि सिस्नोको अत्याधिक माग हुने भएकाले यसलाई विदेश निर्यात गरेर आर्थिक लाभ पनि लिन सकिन्छ। सिस्नोबाट क्याल्सियम, प्रोटिन, भिटामिन सी, चिल्लो पदार्थ, कार्बोहाइड्रेट, फाइबर, फस्फरस र फलाम जस्ता तत्त्वहरू पनि सिस्नोमा पाइन्छ। सिस्नोको फूल र जरा कुखुरालाई खुवाएर अन्डा उत्पादनमा वृद्धि गर्न सकिन्छ। सिस्नो मानिसको लागि मात्र नभई जनावरको लागि पनि स्वस्थकर मानिने अनुसन्धानले देखाएको छ। गाई भैँसीलाई सिस्नो खुवाउँदा निरोगी हुनुको साथै दुध पनि वृद्धि हुने गर्छ। सिस्नोको जरा औषधिको रूपमा पनि प्रयोग गरिन्छ। सामान्यतया सिस्नोलाई पखालेर उम्लेको पानीमा राखेर पकाइन्छ, जसले गर्दा यसमा भएको रौँ जस्तो झुस जान्छ। यसमा नुन, खुर्सानी र मकैको च्याख्ला राखेर पनि पकाइन्छ।
अहिले नेपालका विभिन्न सुपरमार्केटमा समेत सिस्नोको पाउडर पाइन्छ। यसलाई सुप या तरकारीको रूपमा प्रयोग गर्ने उपभोक्ताहरू पनि थपिँदै रहेका छन्। यही भएर पनि आजकल रोगीहरू र रोग नलागोस् भन्नेहरूले पनि सिस्नो किन्न र सिस्नोबाट बनेका परिकारहरू खान तछार मछार नै गर्ने गरेका छन्। आजकल देश वा विदेशमा बटरमा प्याज, लसुन, गाजर फुलाएर भेज स्टक र आलु राखेर सिस्नो पकाउने गरिन्छ। नुन, मरिच र क्रिम हालेर सुपको रूपमा प्रयोग गर्ने पनि चलन नेपालमा पनि आइसकेको छ। सिस्नोको चिया पनि निकै स्वास्थ्यवर्धक मानेर धेरैले प्रयोग गर्ने बानी बसालेका छन्। सँगसँगै सिस्नोलाई झोल बनाएर भातसँग खाँदा पनि अनेक रोगहरूले आक्रमण नगर्ने विज्ञहरूको सुझाव छ। सिस्नो गर्भवती तथा सुत्केरी महिलालाई खुवाउनु अत्यन्तै फाइदाजनक मानिन्छ। सिस्नोले मुटु सम्बन्धी समस्या निको पार्न पनि सहयोग पुर्याउँछ। सिस्नोको व्यावसायिक प्रशोधन। मुलुकको प्राय सबै पहाडी भेगमा पाइने सिस्नोलाई व्यावसायिक रूपले अगाडि बढाउन गाईघाटवासी, उदयपुरका वासीहरू जोडतोडका साथ लागि परेका छन्। सिस्नो व्यवसायलाई अगाडि बढाउन स्थानीयले लेकाली महिला सिस्नो प्रशोधन केन्द्रको समेत स्थापना गरेका छन्। उनीहरूले रौता गाउँपालिकाको वडा नम्बर 5 सङ्कलन केन्द्र स्थापना गरी आफू मातहतका समूहका अति गरिब, एकल र दलित समुदायका महिलाहरूलाई परिचालन समेत गरिरहेका छन्। सदस्यबाट आएको सिस्नोलाई सङ्कलन केन्द्रले प्रति किलो 50 रुपियाँमा खरिद गर्ने गरेको केन्द्रका व्यवस्थापक मैया विकले बताइन्। सङ्कलित सिस्नोलाई सङ्कलन केन्द्रमा नै चित्रा अर्थात् बाँसको र्याक बनाई सुकाइने गरेको प्रशोधन केन्द्रका सचिव चन्द्र कुमारी राणाले बताइन्। बारी खेतका डिल र जङ्गलमा बेवारिस अवस्थामा रहेको सिस्नोलाई स्थानीयवासीले व्यावसायिक खेतीका रूपमा अँगाल्न थालेका छन्। उनीहरूले घाम र आगोबाट जोगाएर गुम्स्याउन ओसिलो ठाउँमा राख्नुपर्ने बताउँछन्। यसरी सुकाएको सिस्नो औषधि र तरकारी दुवैमा प्रयोग गर्न सकिने स्थानीय गङ्गा राणा मगर बताउँछन्। उनले भनिन्, बहुउपयोगी जडीबुटी औषधिको रूपमा सिस्नो प्रयोग हुन थालेपछि स्थानीयहरू पनि सङ्कलनमा लागिरहेका छन्। समूहका सदस्य सिस्नो सङ्कलनमा जुटेपछि आय आर्जनमा वृद्धि हुन थालेको छ। एकजनाले दैनिक 8 केजीसम्म टिप्ने गरेका छन्, जसबाट उनीहरूले 500-700 रुपियाँ सजिलै कमाउने गरेको समूहकी अध्यक्ष शान्ता मगरले बताइन्। सिस्नो सङ्कलनमा हिमाली, मालमासे पोखरी, फुलबारी, रौता र लेकाली समूह समेत जुटेका छन्। सुकाएको सिस्नोलाई मिलमा पिसाई प्लास्टिकमा प्याक गर्न सके खरिदका हिसाबले अझ राम्रो हुने उनीहरू बताउँछन्। मिल तथा सानोतिनो पुँजी भएकाले यसलाई सुरक्षित राख्न नसकिने भएकाले लगानीकर्ताको खोजी चाहिँ भइरहेको छ। साथै ग्रामीण भेगमा विद्युतीकरणको अभावका कारण पनि मिल सञ्चालनमा कठिनाई भएको उनीहरूको यथार्थ छ। सुकाएको सिस्नो प्याक गरी काठमाडौँसम्म पुर्याउन सके प्रति किलो 900 रुपियाँमा बिक्री हुने सहयोगी संस्था चेलिबेटी क्लबकी अध्यक्ष तारा राईले बताइन्। गाईघाटमा सुकाएको सिस्नो प्रति किलो 700 रुपियाँमा समेत बिक्री हुने गरेको छ।